युएई माथि रोमाञ्चक जितसँगै नेपाल 8 वर्षपछि अन्डर 19 विश्वकपमा दिपेश कणेलको सनसनी ह्याट्रिक। अन्डर 19 विश्वकप पुगेको नेपाली टोलीका सदस्यलाई क्यानले जरही 1 लाख रुपैयाँ दिने। विश्वकप लिग 2 अन्तर्गत सर्वाधिक विकेट लिने बलरको सूचीमा सन्दीप लामिछाने दोस्रोमा उक्लिए। जेलमै भेट्न पुगेका राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेललाई रेशम चौधरीले आफ्नो माग पूरा नभएसम्म सरकारमा सहभागी नहुने अडान राखे। के भने त रामचन्द्र पौडेलले यसको बारेमा पुरै जानकारी। गठबन्धनका सांसद माझ प्रचण्डको ब्रिफिङ। विश्वासको मत लिएकै दिन मलाई ओलीबाट चस्का पसेको थियो। उस 10 को सहमतिलाई मनन गरेर निर्णय लिन्छौ भन्दै राष्ट्रपतिमा सुभाष नेमुवाङलाई सघाउने बारे राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो। राष्ट्रपतिमा रासोपाले सघाउनेमा आफूहरू विश्वस्त रहेको सचिव योगेश भट्टराईको भनाई। प्रचण्ड अस्थिर बनेर यताउति नगरेको भए यस्तो परिवर्तन हुने थिएन भन्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलको भनाई। राष्ट्रपतिमा 10 दलको समर्थन हुने नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको दावी। प्रधानमन्त्रीको निर्णय बाहिर गएर विवादित बन्दिन भन्दै 8 दलका सांसदसँग रामचन्द्र पौडेलको प्रतिबद्धता। राष्ट्रिय शक्तिहरूलाई एकताबद्ध बनाएर लैजान आवश्यक रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो चुनाव चिन्ह परिवर्तन। राप्रपालाई भेटेर एमालेले माग्यो राष्ट्रपतिमा भोट। उप प्रधानमन्त्री र भारतीय राजदूतद्वारा कमल विनायक नगरकोट सडकको अनुगमन। भक्तपुरमा सडक निरीक्षणमा पुगेका मन्त्री नारायण काजी श्रेष्ठसँग स्थानीयको चर्काचर्की। रामचन्द्र पौडेलको जित सुनिश्चित रहेको नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेपाली कांग्रेसका सांसद प्रदीप पौडेल बीच भेटवार्ता। 7 विषयमा कुराकानी भयो। सभ्य एवं सुरक्षित तवरले होली पर्व मनाउन काठमाडौँ प्रहरीको अनुरोध। शर्मिला वाइवाले विष खाएको घटना शंकास्पद। वीर अस्पताल भन्छ परीक्षणमा केही भेटिएन। नेपाली सेनाका उपरथी साईलाई बर्खास्त गर्ने सैनिक अदालतको फैसला। न्यायिक समिति राष्ट्रिय सम्मेलनमा भाग लिन 752 वटै पालिकाका उपमेयर उपाध्यक्षलाई सुनिता डंगोलको पत्र। अब विद्यार्थी आफैले एनओसी प्रिन्ट गरेर लिन सक्ने प्रावधान। साइबर सुरक्षालाई सुझाव दिन सरकारले बनायो उच्च स्तरीय कार्यदल। छक्का पंजा 4 आजदेखि फिल्महरूमा प्रदर्शन हुँदै। छक्का पंजा 4 लाई आफूहरूले राजनीतिक कथावस्तुमा बनाउने जोखिम लिएको निर्माता तथा अभिनेता दीपक राज गिरीको भनाई। 7औं अन्तर्राष्ट्रिय आयुर्वेद महासभा फागुनको 19 गतेदेखि काठमाडौँमा हुने। अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको गुणस्तर सर्वोत्कृष्ट। मिटर ब्याज र लघुवित्तबाट पीडितहरूले गरी जनकपुरमा प्रदर्शन। सन नेपाल लाइफले प्रिमियम मूल्यमा आइपिओ जारी गर्ने धितोपत्र बोर्डमा स्वीकृतिका लागि आवेदन। 26 अङ्कले घट्यो नेप्से परिसूचक। 1 अर्ब 34 करोडको शेयर कारोबार। भू राजनीतिक तनाव अन्त्यका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आह्वान। युक्रेनमा शान्ति स्थापनाका लागि चीन र बेलारुसको संयुक्त आह्वान। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय 1 दिवसीय श्रृङ्खलामा नेपाल युएई सँग 68 रनले पराजित। 7 बाटो युथ क्लबको मुख्य प्रायोजकमा रोयल ब्लू र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी स्वस्थ स्फूर्ति र ताजापनका लागि जरुरी पर्ने 6 हर्मोन कसरी बढाउन सकिन्छ भन्ने विषयवस्तुमा हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल फागुनको 19 गते शुक्रबार ईस्वी सन 2023 मार्च 3 तारिक। आज विश्व वन्यजन्तु दिवस रहेको छ। यहाँहरू सम्पूर्णलाई विश्व वन्यजन्तु दिवसको हार्दिक मंगलमय शुभकामना। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौं। युएई माथि रोमाञ्चक जित सँगै नेपाल 8 वर्षपछि अन्डर 19 विश्वकपमा पुगेको प्रसंगबाट। घरेलु टिम युएई माथि रोमाञ्चक जित निकाल्दै नेपाल अन्डर 19 विश्वकपमा छनौट भएको छ। युएई स्थित इडेन गार्डन ओभल
अजमान मैदानमा हारको नजिक पुगेको नेपाललाई दिपेश कणेलले ह्याट्रिक विकेट लिँदै जित दिलाएका हुन्। एसिया रिजन छनौटमा अपराजित रहेको नेपालले 2024मा श्रीलङ्कामा आयोजना हुने विश्वकपमा स्थान बनाएको छ। 8 वर्षपछि नेपालले उमेर समूहको विश्वकपमा स्थान बनाएको हो। जितका लागि नेपालले दिएको 192 रनको लक्ष्य पछ्याएको युएई 48.8 ओभरमा अल आउट भयो। जितका लागि युएईलाई 15 बलमा 9 रन मात्र चाहिएको अवस्थामा दिपेशले 47औं ओभरमा लगातार 3 विकेट लिएका थिए। युएईका इथान डी सोल्जाले 66 बलमा 5 चौका सहित सर्वाधिक 50 रनको योगदान गरे। ओपनर आर्यन शर्मा 32 रनमा आउट भए। अर्का ओपनर आर्यन सक्सेना 34 रनमा आउट हुँदा ध्रुव परास 17 रनमा पेभिलियन फर्किएका थिए। नेपालको बलिङमा दिपेश कणेलले 10 ओभरमा 1 मेडन राख्दै 31 रन खर्चिएर सर्वाधिक 5 विकेट लिए। हेमन्त धामी र सुभाष भण्डारीले 2-2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ थालेको नेपाल 7 बल बाँकी रहँदा अल आउट हुँदै 191 रनको योगफल तयार पारेको हो। ओपनर दीपक बोहरा डक आउट हुँदा अर्जुन कुमार 3 रन बनाएर पेभिलियन फर्किएका थिए। तेस्रो नम्बरमा क्रिजमा आएका आकाश त्रिपाठी 9 रनमा पेभिलियन फर्किँदा कप्तान देव खनालले उत्तम रङ्गु थापा मगरसँग अर्धशतकीय साझेदारी गर्दै नेपालको इनिङ्स उकासेका थिए। देव 84 बल खेल्दै 3 चौका र 1 छक्का प्रहार गरेर आउट भए भने उत्तम 48 बलमा 3 चौका र 1 छक्का सहित 36 रन बनाएर पेभिलियन फर्किए। विशाल विक्रम केसी 38 रनमा एलबीडब्ल्यू आउट हुँदा मिलन बोहरा 10 र दिपेश कणेल 15 रनमा आउट हुँदा अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। युएईका ध्रुव प्रासरले 6.5 ओभरमा 1 मेडन सहित 18 रन खर्चिएर सर्वाधिक 3 विकेट लिए। हरित हरिश सेट्टी र आर्यन अफजल खानले समान 2 विकेट लिँदा हर्षित सेठ र अमर बदामीले 1-1 विकेट लिएका थिए। दर्शक महानुभाव, यो सँगै युएई माथि रोमाञ्चक जित निकालेसँगै नेपाल 8 वर्षपछि अन्डर-19 को क्रिकेटको विश्वकपमा पुगेको छ। हामी सम्पूर्ण खेलाडीहरू, क्यान लगायतका सम्बन्ध सरोकारवाला निकायहरूलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छौँ र सबैभन्दा धेरै त खेलाडीहरूलाई धेरै धेरै बधाई छ। यहाँहरूले पनि आफ्ना बधाईका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेपाल क्रिकेट संघ क्यानले आगामी वर्ष श्रीलङ्कामा आयोजना हुने आइसिसी अन्डर-19 विश्वकप क्रिकेटमा पुग्न सफल नेपाली टोलीका सदस्यलाई जनही 1 लाख रुपैयाँ दिने भएको छ। युएईलाई 7 रनले हराएर अन्डर-19 विश्वकपमा 8 वर्षपछि स्थान पक्का गरेपछि क्यानले उक्त घोषणा गरेको हो। नेपाल समग्रमा 8औं पटक यो प्रतियोगिताका लागि छनौट भएको जनाइएको छ। यसैबीच विश्वकप लिग 2 मा सर्वाधिक विकेट लिने बलरहरूको सूचीमा नेपालका सन्दीप लामिछाने दोस्रो स्थानमा उक्लिएका छन्। खेलमा युएई विरुद्ध 3 विकेट लिएसँगै लिग 2 मा उनको विकेट संख्या 58 पुगेको छ। नेपालमा हालै भएको त्रिकोणात्मक श्रृङ्खलामा 13 विकेट लिएका सन्दीपले युएई को श्रृङ्खलामा पहिलो म्याच गुमाएका थिए। बिहिबार भएको दोस्रो म्याचमा उनले आफ्नो लय कायम राख्दै शानदार प्रदर्शन गर्न सफल भए। सन्दीपले केवल 27 रन दिएर 3 महत्त्वपूर्ण विकेट लिएका थिए। लिग 2 मा सर्वाधिक विकेट लिने बलरको सूचीमा ओमानका बिलाल खान छन्। उनले 35 म्याचमा 76 विकेट लिइसकेका छन्। बिलाल भन्दा 10 म्याच कम खेलेका सन्दीपले 58 विकेट लिँदै दोस्रो स्थान बनाएका हुन्। अमेरिकाका एसएन नेत्रभल्करले पनि 58 विकेट नै लिएका छन्, तर उनको भन्दा सन्दीपको स्ट्राइक रेट राम्रो रहेको छ। नेत्रभल्करले पनि सन्दीप भन्दा 10 म्याच बढी खेलेको जनाइएको छ। सन्दीपले 15.55 को औसत र 3.94 को इकोनोमीमा बलिङ गरिरहेका छन्। उनको औसत लिग 2 मा बलिङ गर्ने सबै देशका बलरहरूको भन्दा धेरै राम्रो भएको जनाइएको छ। सन्दीप लामिछाने जो सर्वाधिक विकेट लिने बलरको सूचीमा दोस्रो नम्बरमा उक्लिएका छन्, उनलाई पनि धेरै धेरै बधाई छ। 8 दलीय गठबन्धनको तर्फबाट राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेलले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीसँग भेटवार्ता गर्नुभएको छ। केन्द्रीय कारागार दिल्ली बजारमा रहनुभएका चौधरीलाई नेता पौडेलले भेट्नुभयो। उहाँले नेता पौडेललाई भोट हाल्नका लागि भेटवार्ताको क्रममा आफ्नो शर्त अघि सार्नुभयो। उहाँले नेता पौडेल समक्ष सुदूरपश्चिम प्रदेशको नाम खप्तर थरुहट प्रदेश राख्नुपर्ने, टिकापुरलाई छुट्टै जिल्ला घोषणा गर्नुपर्ने, गोदावरीमा रहेको राजधानीलाई धनगढीमा सार्नुपर्ने, टिकापुर घटनाको दोषीलाई रिहाई गर्नुपर्ने लगायतका अडान राखेको स्रोतले बताएको छ। उहाँले आफ्नो रिहाई नभएसम्म नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी नहुने स्पष्ट सन्देश पनि पठाउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने बेलामा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटनलाई प्रश्रय दिएपछि आफू झस्किएको बताउनु भएको छ। राष्ट्रपतिमा रामचन्द्र पौडेललाई समर्थन गर्ने 8 दलका सांसदहरूलाई प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै ओलीलाई सहमतिमा आफूले राष्ट्रपति कांग्रेसलाई दिन प्रस्ताव गर्दा नमानेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रचण्डको भनाई उद्धृत गर्दै एक सांसदले भन्नुभएको छ, मैले केपी ओलीजीलाई अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र देशको आर्थिक अवस्थालाई हेर्दा कांग्रेसलाई पनि सँगै लिएर जानुपर्छ, त्यसैले कांग्रेसलाई प्रस्ताव गरौँ भन्न मान्नु भएन उहाँको भनाइ छ। उहाँले पुस 26 गते ओलीले प्रतिनिधि सभामा गरेको सम्बोधनले आफूलाई चुनाव अघिकै गठबन्धन बेन्त्याउनु पर्छ भन्ने लागेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हिजोको तिक्तता पनि थियो, जुन दिन मैले विश्वासको मत लिएकै दिन पनि उहाँले संसद विघटनका विषयलाई प्रश्रय दिएकाले मलाई चस्को पसेको थियो, त्यसैले पनि पुरानो गठबन्धन बेन्त्याउनु पर्छ भन्ने मलाई कहाँ लागेको थियो, उहाँ आफ्नो कारणले जानुभयो उहाँको भनाइ छ। अहिले पुरानो गठबन्धन बेउतिएपछि जनता राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति पनि खुसी रहेको उहाँले बताउनुभयो। उहाँले राष्ट्रपतिमा रामचन्द्र पौडेल नै उपयुक्त उम्मेदवार भएको पनि जिकिर गर्नुभएको छ। नेकपा एमालेबाट राष्ट्रपतिका उम्मेदवार सुभाष चन्द्र नेमुवाङ सहितको टोलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। बिहिबार नेकपा एमालेको प्रतिनिधि मण्डलले राष्ट्रपति निर्वाचन नजिकिँदै गर्दा संसदमा सहभागी हुने राजनैतिक दलहरूसँग भेटघाट गर्ने क्रम स्वरूप नै राष्ट्रपा सभापति लामिछानेसँग भेटेको जनाइएको छ। भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले राष्ट्रपति निर्वाचनमा आफ्नो पार्टीबाट उम्मेदवार दिएका नेमुवाङलाई गर्ने कुरा भनाइबाट बुझेको बताउनुभयो। उहाँले यस बेला सरकारले खोजेको सहमतिको दिशातर्फ लैजान सक्ने व्यक्ति नेमुवाङ नै रहेको बताउनुभयो। उहाँले राष्ट्रपाले भनी आन्तरिक छलफलपछि निर्णय गर्ने कुरा राखेको बताउनु भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले भेटमा एमाले प्रतिनिधिले राष्ट्रपतिमा आफूलाई सहयोग गर्न आग्रह गरेको र आफूहरूले पार्टीको आन्तरिक छलफलपछि निर्णय लिने जानकारी गराएको बताउनु भएको छ। महामन्त्री ढकालले पुस 10 को सहमति आफूहरूले पनि मनन गरेको उल्लेख गर्दै त्यसलाई मध्यनजर गरेर बैठकमा छलफल गरी निर्णय गर्ने कुरामा आफ्नो पार्टी रहेको पनि उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजरेलले माओवादी स्थिर बसेर देशको विकास सम्भव नरहेको बताउनु भएको छ। कीर्तिपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार समेत रहनुभएका उहाँले पछिल्लो राजनीतिक घटनाक्रमलाई निहाल्दा माओवादी स्थिर भएको भई देश यो अवस्थामा परिवर्तन हुन नसक्ने उहाँले दावी गर्नुभयो। आम मानिसहरूले माओवादी केन्द्र अस्थिर भएको भनिरहे पनि अहिलेसम्म माओवादी स्थिर भएको भई यो देश यो अवस्थामा परिवर्तित हुन नसक्ने गजरेलको भनाइ छ। उहाँले माओवादी स्थिर भएर बसिरहेको भए सेना समायोजन शान्ति प्रक्रियाका कामहरू अगाडि बढ्न सक्ने पनि जिकिर गर्नु भएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राष्ट्रपतिमा रामचन्द्र पौडेललाई 10 दलको समर्थन रहने दावी गर्नुभएको छ। 8 दलको सांसदहरूको प्रशिक्षण कार्यक्रमपछि उहाँले भन्नुभएको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जीले भनिसक्नुभयो 8 दल मात्र होइन 10 दल भइसकेका छ, अझै 11 दलको समर्थन पुग्ने भरपूर स्थिति छ। सङ्घमा नभए पनि प्रदेश सदस्यहरूको भूमिका हुन्छ, त्यस अर्थमा 10 दल अर्को केन्द्रमा रहेका महत्त्वपूर्ण दलको सहयोग हुने अपेक्षा गरेका छौँ उहाँको भनाइ छ। उहाँले कांग्रेसको तर्फबाट अगाडि सारेको राष्ट्रपतिको उम्मेदवार पौडेल उपयुक्त पात्र भएको बताउनु भएको छ। 8 दलीय गठबन्धनको तर्फबाट राष्ट्रपतिको उम्मेदवार बनेका रामचन्द्र पौडेलले आफू विवादित भएर कुनै पनि काम नगर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। गठबन्धन दलको सांसदलाई प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्रीले गरेका निर्णयभन्दा बाहिर गएर आफूले कुनै निर्णय नगर्ने उद्घोष गर्नुभयो। सांसदहरूलाई आश्वस्त पार्दै पौडेलले भन्नुभयो, म तडक भडक सहित जान्न, प्रधानमन्त्री नै राष्ट्रपतिको प्रमुख सल्लाहकार हो, प्रधानमन्त्रीले गरेको निर्णयभन्दा म बाहिर गएर काम गर्ने मेरो कुनै इच्छा हुँदैन, आफू विवादित भएर काम गर्न चाहन्न उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निर्वाचित हुने राष्ट्रपतिले राष्ट्रिय हितको प्रवर्धन, देशभक्तिको रक्षा, राष्ट्रिय स्वाभिमानको रक्षालाई केन्द्रबिन्दुमा राख्नुपर्ने बताउनु भएको छ। 8 दलीय सांसदहरूको अभिमुखीकरण कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रपतिका काम, कर्तव्य, अधिकार र जिम्मेवारीहरूको बारेमा प्रष्टताको आवश्यकता रहेको बताउनुभयो। उहाँले संविधानको रक्षा गर्ने, संविधानको संरक्षण गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर निर्वाचित राष्ट्रपति अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रका सामु अनेकन चुनौतीहरू आइरहेको उल्लेख गर्दै यसलाई ध्यानमा राखेर राष्ट्रिय शक्तिहरूलाई एकताबद्ध बनाएर जान आवश्यक रहेको पनि बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले हालको चुनाव चिन्ह परिवर्तन गरेको छ। यसअघि गोलाकार भित्रको घण्टी परिवर्तन गरेर घण्टी मात्र राखेको छ। मतदान गर्न सहज होस् र मतदाता नझुक्किउन् भनेर गोलाकार भित्रको घण्टीलाई परिवर्तन गरेर घण्टी मात्र राखिएको सो पार्टीका प्रवक्ता मुकुल ढकालले जानकारी दिनुभयो। यसअघि निर्वाचन आयोगमा अर्कै पार्टीको नाममा सो चिन्ह रहेकोमा सो दल खारेज भएकाले निर्वाचन आयोगले घण्टी चिन्हलाई मान्यता दिएको उहाँले बताउनु भएको छ। नेकपा एमालेबाट राष्ट्रपतिका उम्मेदवार रहनु भएका नेता सुभाष चन्द्र नेमुवाङले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनसँग भेटेर मत माग्नु भएको छ। एमाले उपाध्यक्ष समेत रहनु भएका नेमुवाङले बिहीबार पार्टीका नेताहरू सहित राप्रपा केन्द्रीय कार्यालय धुम्बाराही पुगेर लिङदेनसँग मत माग्नु भएको हो। नेमुवाङ एमाले नेताहरू पृथ्वी सुब्बा गुरुङ, योगेश कुमार भट्टराई, रघुवीर महासेठ, विद्या भट्टराई, गणेश पहाडी र ठाकुर गैरे लगायतका नेताहरू सहित राप्रपा कार्यालय पुग्नु भएको थियो। भेटघाटमा राप्रपाको तर्फबाट अध्यक्ष लिङदेनसँग नेताहरू डाक्टर प्रकाश चन्द्र रोहनी, रविन्द्र मिश्र, धवर शमशेर राणा लगायत सहभागी थिए। भेटपछि राप्रपा नेता डाक्टर प्रकाश चन्द्र लोहनीले सौहार्दपूर्ण तरिकाले कुराकानी भएको बताउनुभयो। उहाँले राष्ट्रपतिको निर्वाचनमा कसलाई मतदान गर्ने भन्ने विषय फागुन 24 गते बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निर्णय गर्ने बताउनु भएको छ। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव सहितको टोलीले भक्तपुरको कमल विनायक नगरकोट सडक खण्ड अनुगमन गरेको छ। मन्त्री श्रेष्ठ र नेपालका लागि भारतीय राजदूत श्रीवास्तव सहितको टोलीले उक्त सडक खण्डको स्थलगत अनुगमन गरेको हो। स्थलगत अनुगमन पश्चात पत्रकारसँग कुराकानी गर्दै प्रधानमन्त्री श्रेष्ठले सडक निर्माणमा ढिलाइ भएको विषयमा निर्माण कम्पनीसँग स्पष्टीकरण मागेको बताउनु भएको छ। उहाँले निर्माण कम्पनीले आगामी चैत मसान्तसम्म सबै काम सम्पन्न गर्ने निर्देशन दिनुभयो। उहाँले ठेकेदारको उपेक्षाको कारण कमल विनायक नगरकोट सडक मर्मत अलपत्र परेको भन्दै अब सरकारले नसहने पनि बताउनु भएको छ। उहाँले ठेकेदार कम्पनीलाई कालो सूचीमा राखेर मात्र समस्या समाधान नहुने बताउनुभयो। उहाँले नेपालको सडकहरूको हालको अवस्था देख्दा आफूलाई धेरै दुःख लाग्ने गरेको बताउनु भएको छ। उहाँले नेपालको विभिन्न प्रकारको भूगोललाई जोड्ने मुख्य आधार भनेको नै सडक पूर्वाधार भएको बताउनुभयो। सरकारले सडक बाहेक रेल केबल कार जडानमा वृद्धि गर्ने, काठमाडौँभित्र मेट्रो रेल जोड्ने र हवाई उडान सेवा बढाउने प्रयास गरिरहेको पनि उहाँले बताउनुभयो। उहाँले अब सडक निर्माणको काम समयमा नै निर्माण सम्पन्न गर्न र सुधार गर्न मन्त्रालयले नेतृत्व लिने बताउनु भएको छ। भक्तपुरको कमल विनायक नगरकोट सडक खण्ड अनुगमन गर्न पुग्नु भएका उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग स्थानीयहरू आक्रोशित भएका छन्। मन्त्री श्रेष्ठ र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव सहितको उक्त टोली सडक खण्डको स्थलगत निरीक्षणका लागि पुग्दा स्थानीयहरूले वर्षौंदेखि आश्वासन मात्र बाँडेर सडक निर्माण सम्पन्न नगरेको भन्दै मन्त्रीलाई नै घेरेर आक्रोश पोखेका हुन्। बिहीबार मन्त्री श्रेष्ठ सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, सडक विभागका डीजी, सम्बन्धित आयोजनाका प्रमुख, ठेक्का पाएका निर्माण कम्पनीका प्रतिनिधि को सहभागिता थियो। अनुगमनका क्रममा मन्त्री श्रेष्ठलाई घेरेका स्थानीयले 9 वर्षसम्म बाटो नबनाएको र रात दिन सुत्न समेत नदिएको आरोप लगाएका छन्। स्थानीयहरूले मन्त्री आउने भनेपछि पानी हालेर बाटोमा धुलो उड्न रोकेको भन्दै आक्रोश पोखे। उनीहरूले खराब बाटोकै कारण आफन्त गुमाएको भन्दै कहिलेसम्म जनतालाई गुमराहमा कहिलेसम्म राख्ने हो भनेर प्रश्न पनि गरेका थिए। उनीहरूले कालो सूचीमा राखेर कारबाही गर्नुपर्ने ठेकेदार कम्पनीलाई सरकारले किन पक्षपोषण गरिरहेको छ भन्दै प्रश्न गरेका थिए। उनीहरूले अहिले गरिरहेको ठेकेदार कम्पनीको ठेक्का रद्द गर्न पनि माग गरेको बताइएको छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले 8 दलीय गठबन्धनमा नेपाली कांग्रेसको तर्फबाट राष्ट्रपतिमा उम्मेदवार दिनुभएका वरिष्ठ नेता रामचन्द्र पौडेलको जित सुनिश्चित भएको दावी गर्नुभएको छ। काठमाडौँमा भएको 8 दलीय गठबन्धनका सांसदहरूको अभिमुखीकरण कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रपतिको निर्वाचनमा उम्मेदवार बन्नुभएका रामचन्द्र पौडेलको पक्षमा मत माग्नका लागि यो कार्यक्रम गरिएको पनि बताउनुभयो। उहाँले अभिमुखीकरण कार्यक्रममा 8 दलका शीर्ष नेताहरूले आफ्ना सांसदहरूलाई उम्मेदवार पौडेलका लागि मत मागिरहेको उल्लेख गर्नुभयो। उम्मेदवार पौडेल राष्ट्रपति भइसकेपछि राष्ट्रपति पदको मर्यादा कायम राख्ने र संविधानलाई अक्षुण्ण राख्नका लागि संविधानको संरक्षकका रूपमा काम गर्ने, राष्ट्रियता, राष्ट्रिय स्वाभिमानका साथ अगाडि बढ्नेमा आफू विश्वस्त रहेको उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भेटवार्ता भएको छ। काठमाडौँ 5 का सांसद पौडेलले बिहीबार उक्त क्षेत्रको विकासका लागि 7 विषयमा केन्द्रित रहेर मेयर शाहसँग कुराकानी गरेको बुझिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहसँग अर्थपूर्ण भेटघाट भयो। भेटमा हामीले काठमाडौँ महानगर र क्षेत्र नम्बर 5 को विकासका लागि सङ्घ र स्थानीय सरकार बीच आपसी समन्वय, सहयोग र सहकार्य गरेर अगाडि बढ्ने विषयमा कुराकानी गर्यौं, पौडेलले भन्नुभएको छ। सांसद पौडेल र मेयर शाहबीच कलंकीदेखि
धोबी खोलासम्म चक्रपथ विस्तारलाई तीव्रता दिन आवश्यक पहल र सहकार्य गर्ने, तामाकोसी करिडोर निर्माण गर्न समन्वय गर्ने र व्यवस्थित ढङ्गले निर्माण कार्य अगाडि बढाउने विषयमा कुराकानी भएको बताइएको छ। साथै मेलम्ची खानेपानी विस्तारलाई महानगरभित्रका सबै घरहरूमा पुर्याउन छिटो सञ्जाल विस्तार गर्न आवश्यक सहयोग तथा सहकार्य गर्ने विषयमा पनि कुराकानी भएको पौडेलले बताउनुभयो। हाँडी गाउँलाई सांस्कृतिक सहरका रूपमा विकास गर्ने र यस क्षेत्रमा रहेका कला संस्कृतिको रक्षा गर्दै निर्माण हुने विकास कार्यमा अनिवार्य रूपमा मौलिक पहिचान झल्कने गरेर मात्रै भौतिक विकास गर्ने विषयमा पनि कुराकानी भएको उहाँले बताउनु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले सभ्य एवं सुरक्षित तवरले होली पर्व मनाउन आम सर्वसाधारणलाई अनुरोध गरेको छ। प्रहरी परिसर काठमाडौँले एक सन्देश जारी गरी होली पर्वलाई सभ्य, शिष्ट, स्वस्थकर र मर्यादित तवरले बनाउन सबैलाई अनुरोध गरेको हो। प्रहरीले आत्मीय रूपमा नजिक भएका व्यक्ति वा आफन्तसँग मात्र होली खेल्न, होली पर्वको नाममा उशृङ्खल क्रियाकलाप नगर्न आग्रह गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक सीताराम रिजालले कसैको इच्छा विपरीत रङ, लोला, मोबिल, मोसो, केमिकल र फोहोर पानी प्रयोग गरेमा कानुन बमोजिम कारबाही गरिने बताउनुभयो। प्रहरीले महँगा गरगहना लगाई होली नखेल्न, ट्राफिक नियमको पूर्ण पालना गर्न, मादक पदार्थ सेवन गरी सवारी साधन नचलाउन, अशक्त महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा पर्यटकलाई कुनै पनि प्रकारको दुर्व्यवहार नगर्न भनेको जनाइएको छ। सामाजिक सञ्जालकै भाइरल शर्मिला वाइवाले विष सेवन गरेको भनिएको घटना शङ्कास्पद देखिएको छ। वीर अस्पतालका अनुसार उनको शारीरिक परीक्षणमा विष सेवनको पुष्टि हुन नसकेको जनाइएको छ। प्रहरीका अनुसार वाइवाले विष सेवन गरेको भन्दै वीर अस्पताल पुर्याइएको थियो। उनलाई अब्जर्भेसनका लागि आइसियुमा राखिएको भए पनि स्वास्थ्य अवस्था सामान्य रहेको अस्पताल स्रोतले बताएको छ। यहाँ ल्याउँदा होसमै हुनुहुन्थ्यो, सबै प्यारामिटरहरू सामान्य नै थिए। विष सेवन गरेको भनिएकाले अब्जर्भेसनका लागि मात्रै आइसियुमा राखेका हुँ, स्रोतले भनेको छ। वाइवाको रगत टिचिङ अस्पताल राखेर परीक्षण गरिएको थियो, तर त्यसमा विषको मात्रा नदेखिएको बुझिएको छ। कहिलेकाहीँ विषको असर ढिला देखिने भएकाले पनि अहिले निष्कर्षमा पुग्न नसकिएको पनि प्रहरीले जनाएको छ। नेपाली सेनाका उपरथी प्रेम साई सेवाबाट बर्खास्त हुनु भएको छ। सैनिक अदालतले साईलाई आर्थिक अनुशासन विपरीत आचरण गरेको आरोपमा दोषी ठहर गर्दै सेवाबाट बर्खास्त गर्ने सजाय सुनाएको नेपाली सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले जानकारी दिनुभयो। कोर्ट अफ इन्क्वायरी पछि सैनिक मुख्यालयले उपरथी ताराध्वज पाण्डेको अध्यक्षतामा सैनिक अदालत गठन गरेको थियो। यो मुद्दामा जोडिएका अन्य महासेनानी महेन्द्रजङ शाह र प्रमुख सेनानी कुलदीप तिमसिनालाई सामान्य कारबाही हुने फैसला भएको सैनिक मुख्यालय जनाएको छ। काठमाडौँ महानगरपालिकाले 753वटै पालिकाका प्रतिनिधिको उपस्थितिमा न्यायिक समिति राष्ट्रिय सम्मेलन गर्ने भएको छ। महानगरपालिकाले चैतको 15 र 16 गते काठमाडौँको प्रज्ञा प्रतिष्ठानको हल कमलादीमा उक्त सम्मेलनको आयोजना गर्ने जनाएको छ। उक्त सम्मेलनमा सहभागिताका लागि महानगरपालिकाले 752वटै पालिकालाई निमन्त्रणा पठाएको काठमाडौँ महानगरपालिकाकी उपप्रमुख एवं न्यायिक समितिका संयोजक सुनिता डङ्गोलले जानकारी दिनुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वैदेशिक अध्ययन अनुमति शाखाले विद्यार्थी आफैले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी प्रिन्ट गर्न सक्ने व्यवस्था गरेको छ। शाखा प्रमुख वासुदेव वस्तीका अनुसार अबको केही हप्तापछि एनओसी लिन कार्यालय धाइरहनु पर्दैन। अनलाइन मार्फत विद्यार्थीले दिएको आवेदन शाखाले प्रमाणित गरेपछि आफैले प्रिन्ट गर्न सक्ने व्यवस्था गर्ने उहाँले जानकारी दिनुभएको छ। सरकारले साइबर सुरक्षाका क्षेत्रमा नीतिगत, कानुनी, संरचनागत र प्रक्रियागत सुझाव दिन उच्चस्तरीय समिति गठन गरेको छ। फागुन 15 मा बसेको मन्त्री परिषद बैठकले सूचना प्रविधि विज्ञ जुद्धबहादुर गुरुङको संयोजकत्वमा कार्यदल गठन गर्ने निर्णय गरेको हो। कार्यदललाई 1 महिनाभित्र प्रतिवेदन बुझाउने कार्यदल दिइएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ रियालले जानकारी दिनुभएको छ। यस वर्षको प्रतीक्षित फिल्म छक्का पंजा 4 आजदेखि देशव्यापी रूपमा प्रदर्शन भएको छ। दीपक राज गिरीको शीर्ष भूमिका रहेको फिल्मको केन्द्रीय कथावस्तुले राजनीति वरिपरि फन्को मार्छ। अघिल्ला 3 सिरिज समाज, वैदेशिक, रोजगारी, विवाह र सम्बन्धको कथावस्तुमा केन्द्रित भए पनि चौथो श्रृङ्खलासम्म आइपुग्दा दर्शकले राजनीतिक विषयवस्तुमा ताजापन महसुस गर्ने निर्माता तथा अभिनेता गिरीले बताउनु भएको छ। गिरीले पछिल्लो पुस्ताले फिल्म रुचाउने गरेको पनि बताउनुभयो। नेपाली फिल्मको प्रचार शैली बदल्नुपर्ने जरुरी रहेको बताउँदै उहाँले अब सामाजिक सञ्जालको प्लेटफर्मलाई प्रयोग गरेर दर्शक सामु पहुँच पुर्याउनु पर्ने धारणा व्यक्त गर्नुभयो।
सातौं अन्तर्राष्ट्रिय आयुर्वेद महासभा इन्टरनेसनल आयुर्वेदा कंग्रेस फागुन 19 गतेदेखि सञ्चालन हुने भएको छ। स्वास्थ्य मन्त्रालयमा पत्रकार सम्मेलन गरी यस बारेमा उनीहरूले जानकारी गराएका हुन्। पत्रकार सम्मेलनमा आयुर्वेदा डाक्टर एसोसिएसन अफ नेपालका अध्यक्ष श्यामबाबु यादवले फागुन 19 देखि 21 गतेसम्म काठमाडौँको होटल सोल्टीमा सभा गर्ने सञ्चालन हुने बताउनु भएको छ। उहाँले यस वर्षको मुख्य नारा सबैका लागि समग्र स्वास्थ्य उपचार होलिस्टिक हेल्थ फर अल भन्ने रहेको बताउनु भएको छ। उहाँले यसअघि सन् 2015 मा नेदरल्यान्ड्स, सन् 2017 मा बेलायत, सन् 2018 मा ब्राजिल र सन् 2018 मा नै नेदरल्यान्डमा, सन् 2018 मा नै सोल्भिया लेडिनामा महासभा सम्पन्न भएको थियो। उहाँले यसअघिका महासभाबाट आयुर्वेदलाई जन आन्दोलनको रूपमा विकास गरी जीवन विज्ञानका रूपमा ग्रहण गर्न उत्प्रेरित गर्ने संकल्प भएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको गुणस्तर सर्वोत्कृष्ट रहेको भन्दै नेपाली चियाले स्वर्ण, रजत र सिल्भर अवार्ड जितेको छ। चीनको चीन चिया मार्केटिङ संघले आयोजना गरेको दोस्रो विश्व कालो चिया गुणस्तर परीक्षण मूल्याङ्कन प्रतिस्पर्धामा नेपाली 10 उत्पादक संस्थाले अवार्ड विजेता भएको राष्ट्रिय चिया तथा कफी विकास बोर्डले पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। बोर्डले नेपालमा उत्पादित 16वटा चियाको नमुना परीक्षणमा पठाएकोमा 10 प्रकारका चियाले विश्व गुणस्तरमा उच्च रहेको प्रमाणित भएको छ। बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णुप्रसाद भट्टराईले नेपालको चियाको चिनिया बजार राम्रो रहेको बताउनुभयो। उहाँले बोर्डले नेपालमा उत्पादित चियाको बजार व्यवस्थापनका लागि पहल गरिरहेको पनि बताउनुभयो। मिठो ब्याज तथा लघुवित्त पीडितहरूले जनकपुर धाममा सरकार विरुद्ध प्रदर्शन गरेका छन्। मिठो ब्याज तथा लघुवित्त पीडित संघर्ष समितिले मध्य प्रदेश सरकारलाई 15 साउनमा बुझाएको 7 बुँदी माग सहितको ज्ञापन पत्रमाथि कुनै सुनवाई नभएको भन्दै सडक आन्दोलन गरेको हो। विनोद धितो ऋण दिने प्रलोभनमा परेर चरम आर्थिक शोषण गर्दै आएको भन्दै जनकपुर धाममा मिठो ब्याजबाट पीडितहरूले मिठो ब्याजी लघुवित्त वित्तीय संस्था विरुद्ध प्रदर्शन गरेका छन्। पीडितहरूले जनकपुरको रङ्गभूमि मैदान 12 बिघाबाट सुरु भएको पीडितहरूको जानकी चोक, जनक चोक, राम चोक, कदम चोक, भानु चोक र मिल्च क्षेत्रमा विरोध प्रदर्शन गरेको जनाइएको छ। सन नेपाल लाइफ इन्स्योरेन्सले प्रिमियम मूल्यमा आइपिओ निष्कासनको अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यमा 150 रुपैयाँ 55 पैसा प्रिमियम थप गरी प्रति किता 250 रुपैयाँ 55 पैसा आइपिओ निष्कासन गर्न अनुमति माग गर्दै 27 फागुनमा बोर्डमा आवेदन दिएको छ। कम्पनीले 2 अर्ब 40 करोड 52 लाख 80 हजार रुपैयाँ बराबरको 96 लाख किता साधारण शेयर निष्कासन गर्ने अनुमति माग गरेको छ। नेपाल धितोपत्र बोर्डले अनुमति दिएमा कम्पनीले प्रिमियम मूल्यमा आइपिओ जारी गर्ने जनाइएको छ। साताको अन्तिम कारोबारको दिन पनि शेयर बजारमा घट्ने क्रमले निरन्तरता पाएको छ। बुधबार 2 महिनापछि 2000 बाट तल झरेको नेप्से बिहिबार पनि 1.33% घटेर गिरावट भएर बन्द भएको छ। बजार परिसूचक नेप्से 26.48 अङ्कले गिरावट हुँदा 1969.01 अङ्कमा बन्द भएको छ भने सबै उपसूचकमा गिरावट भएको छ। लघुवित्त उपसूचक सर्वाधिक 2.64% गिरावट भएको छ भने व्यापार उपसूचक पनि 2.32% गिरावट भएको छ। बिहिबार नेप्सेमा 28,500 कारोबारमा 36,57,154 किता धितोपत्र कारोबार हुँदा 1 अर्ब 33 करोड 63 लाखको कारोबार भएको छ। जसमध्ये हिमालयन डिस्टिलरीको सर्वाधिक 8 करोड 13 लाखको कारोबार हुँदा सिमेन्टको 6 करोड 3 लाख र एनआइसी एसियाको 4 करोड 37 लाख बराबरको कारोबार भएको जनाइएको छ। बिहिबार नेप्सेमा कुल 216 कम्पनीको शेयर कारोबार हुँदा 194 कम्पनीको शेयर मूल्यमा गिरावट भएको थियो। त्यस्तै 19 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा कम्पनीको शेयर मूल्यमा स्थिर रहेको थियो। बिहिबार नेप्सेमा कुल 216 कम्पनीको शेयर कारोबार हुँदा 194 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 19 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 3 कम्पनीको शेयर मूल्य स्थिर छ। कारोबार भएका मध्ये बुद्धभूमि हाइड्रो पावरको शेयर मूल्य 4.29% वृद्धि हुँदा युनिक नेपाल लघुवित्तको शेयर मूल्य 4.02% र बोटलर्स नेपाल तराईको शेयर मूल्य 3.91% वृद्धि भएको जनाइएको छ। यस्तै ग्लोबल आइएमई लघुवित्तको शेयर मूल्य 7% गिरावट हुँदा स्वाभिमान लघुवित्तको शेयर मूल्य 5.80% र नाडेब लघुवित्तको शेयर मूल्य 5.74% गिरावट भएको जनाइएको छ। विश्वका ठूला अर्थतन्त्रहरूको समूह G20 सदस्य देशका विदेश मन्त्री स्तरीय बैठक भारतमा सुरु भएको छ। बैठकमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भू राजनैतिक तनाव अन्त्यका लागि G20 सदस्य देश एकताबद्ध हुनुपर्ने बताउनुभयो। उहाँले अहिलेको भू राजनैतिक तनाव समाधान गर्न एकताबद्ध हुन अपिल गर्नुभएको BBC हिन्दीले जनाएको छ।
चीन र बेलारुसले युक्रेनमा शान्ति स्थापनाका लागि संयुक्त रूपमा आह्वान गरेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङ र बेलारुसी राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को बीच बेइजिङमा भएको भेटवार्तापछि युक्रेनमा शान्ति पुनर्स्थापनाका लागि संयुक्त आह्वान गरिएको जनाइएको छ। रुस युक्रेन युद्ध अन्त्यका लागि चीनले अघि सारेको 12औं प्रस्तावमा पनि बेलारुसले समर्थन जनाएको छ, तर चीनको पछिल्लो प्रस्ताव अहिलेसम्म सार्वजनिक गरिएको छैन। चीनका पूर्व विदेश मन्त्री वाङ यीको मस्को भ्रमण लगत्तै बेलारुसी राष्ट्रपति बेइजिङ पुग्नु भएको हो। रुसले युक्रेनमा थालेको आक्रमण गएको फेब्रुअरी 24मा 1 वर्षमा पुरा हुनेछ, तर अहिलेसम्म युद्धको अन्त्य गर्ने र शान्ति स्थापनाका लागि ठोस पहल भने हुन नसकेको जनाइएको छ। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपाल युएईसँग 68 रनले पराजित भएको छ। युएईले दिएको 208 रनको लक्ष्य पछ्याएको नेपाल 31 ओभर 5 बलमा 139 रन बनाउँदा अल आउट हुनुभयो। नेपालका लागि कुशल मल्लले 60 रन र सन्दीप लामिछानेले नट आउट 26 रन बनाए पनि अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। बलिङतर्फ युएईका रोहन मुस्तफा र कार्तिक मैयप्पनले 3-3 विकेट लिएका थिए। यसअघि दुवै इन्टरनेसनल क्रिकेट स्टेडियममा टस हारेर ब्याटिङ गरेको युएईले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 207 रन बनाए। युएईका लागि आसिफ खानले 72 र रोहन मुस्तफाले 52 रन बनाए। बलिङतर्फ नेपालका सन्दीप लामिछानेले 3 विकेट लिए। सन्दीपले 10 ओभरमा 27 रन दिँदै 3 विकेट लिएका हुन्। त्यस्तै करण केसिस, आरिफ सैक र कुशल मल्लले 1-1 विकेट लिए। युएईसँग हारेसँगै अब नेपालले लिग 2 को शीर्ष 3 मा रहँदै सोझै विश्वकप खेल्न बाँकी रहेको 6वटै खेल जित्नु पर्नेछ। अङ्क तालिकामा नेपाल 30 खेलमा 28 अङ्क सहित 6औं स्थानमा रहेको जनाइएको छ। साधुवाटो युथ क्लबले ए डिभिजन लिगलाई मध्यनजर गरी मुख्य प्रायोजकसँग सम्झौता गरेको छ। बिहिबार ललितपुरमा पत्रकार सम्मेलन गरी सो बारेमा जानकारी दिएको हो। यस वर्ष साधुवाटो युथ क्लबले सागर डिस्टिलरी प्रणालीको रोयल ब्लूसँग मुख्य प्रायोजकको सम्झौता गरेको छ। सम्झौताको अवधि 1 वर्षको रहनेछ। मुख्य प्रायोजकको रूपमा क्लबको नामसँग रोयल ब्लू जोडिनेछ। क्लबको नाम रोयल ब्लू साधुवाटो युथ क्लब रहनेछ। मुख्य प्रायोजकको रूपमा रोयल ब्लूलाई क्लबले जर्सी, खेल मैदान र क्लबका विभिन्न कार्यक्रममा प्रचारात्मक सहयोग गर्ने जनाइएको छ। ए डिभिजन लिग शुक्रबारबाट सुरु हुँदैछ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले स्वस्थ, स्फूर्ति र ताजापनका लागि जरुरी 6 हर्मोन कसरी बढाउन सकिन्छ भन्ने विषयवस्तुमा हामीले जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हर्मोन्स हाम्रो शरीरभित्रै स्राव हुने रसायन हो जसले शरीरको भिन्नै प्रक्रियाका लागि सहयोग गर्छ। यसले एक किसिमको सन्देशवाहकको रूपमा काम गर्छ, अर्थात् यसको आदेशमा नै हाम्रो शरीरले अलग अलग काम गर्छ। त्यसो त मान्छेको शरीरमा लगभग 50 हर्मोन बन्दछ। यद्यपि मध्ये 6 सबैभन्दा महत्त्वपूर्ण हर्मोन्स हो जसले हाम्रो मूड, स्वास्थ्य र यौन जीवनलाई प्रभावित बनाउँछ। यी 6 हर्मोन्सको सन्तुलन बिग्रिएमा त्यसको असर शरीरमा देखिन्छ। त्यसैले यी हर्मोन्सलाई सन्तुलित गर्न एवं बढाउन एकदमै जरुरी छ। कुन हुन् त ती 6 हर्मोन? कसरी त्यसलाई सन्तुलित राख्ने त? पहिलो हो राम्रो मुडका लागि ओएस्ट्रोजन। ओएस्ट्रोजन हार्मोन हाम्रो मुड र इमोसनका लागि जिम्मेवार हुन्छ। जस्तो कि हामीलाई रिस उठ्छ, दया लाग्छ, मुड खराब हुन्छ, बेचैनी हुन्छ, यी सबै कुरामा यस हार्मोनको भूमिका रहन्छ। त्यस्तै गरी स्ट्रेस हार्मोन कार्टिसोल। जब हामी तनाव वा चिन्तामा रहन्छौँ हाम्रो शरीरमा कार्टिसोल हार्मोन स्राव हुन्छ। यो हार्मोनको रक्तस्राव नियन्त्रण गर्न, ब्लड सुगर व्यवस्थापन गर्न र मेटाबोलिजम पनि महत्त्वपूर्ण भूमिका खेल्ने जनाइएको छ। निन्द्राका लागि मेलाटोनिन। राम्रो गहिलो निन्द्राका लागि जुन हार्मोनको शरीरमा बढी आवश्यक हुन्छ त्यो हो मेलाटोनिन। हाम्रो शरीरमा प्राकृतिक रूपले एक घडी हुन्छ। जति दिन ढल्छ र रात हुँदै जान्छ हाम्रो शरीरले मेलाटोनिन हार्मोनको मात्रा बढी स्राव गर्न थाल्दछ। त्यसैले साँझसम्म हामी बढी थकान महसुस गर्छौँ। शरीरलाई पुनर्ताजगीका लागि निन्द्रा आवश्यक हुन्छ। यदि हामी प्राकृतिक नियम विपरीत रातभर उठ्ने र दिनभर सुत्ने गर्छौँ भने यो हार्मोनको सन्तुलन बिग्रन सक्छ। फ्याट र ऊर्जाका लागि इन्सुलिन। इन्सुलिन हार्मोनले हामीलाई खानामा मिल्ने सुगरलाई रगतमा धकेल्ने काम गर्छ ताकि ग्लुकोज मांसपेशी र कोशिकासम्म पुग्न सक्दछन्। मेटाबोलिजमका लागि थायरोक्सिन। मेटाबोलिजममा शरीरको केही मूलभूत संयन्त्र पर्छ जसलाई थायरोक्सिन हार्मोनले सन्तुलन गर्छ। थायरोक्सिन हार्मोनले मुटुको धड्कन, पाचन तन्त्र, मस्तिष्कको केही संयन्त्र फ्याट बर्न गरेर ऊर्जा दिने जस्तो महत्त्वपूर्ण काम गर्छ। यो हार्मोन थाइरोइड ग्ल्यान्डबाट स्राव हुन्छ। यदि कुनै व्यक्तिको शरीरले सही ढङ्गले थायरोक्सिन हार्मोन बनाउन सक्दैन भने उसलाई थकान महसुस हुन्छ, डिप्रेसन हुन्छ र तौल बढ्ने वा घट्ने हुन सक्दछ। र अर्को हो यौनका लागि टेस्टोस्टेरोन। टेस्टोस्टेरोन
हार्मोन पुरुष र महिला दुवैमा स्राव हुन्छ। यद्यपि पुरुषमा यसको मात्रा बढी हुन्छ। पुरुषमा हुने परिवर्तनका लागि पनि यो हार्मोन जिम्मेवार हुन्छ। टेस्टोस्टेरोनलाई सेक्स हार्मोन पनि भनिन्छ किनभने यसले कामुकता, क्षमता र स्पर्म बढाउँछ। पुरुषमा यस हार्मोनको कमी भएमा उनको यौन जीवन प्रभावित हुन्छ। महिलामा यस हार्मोनको कमी भएमा धेरैजसो अनुहार वा केशमा समस्या देखिने गरेको जनाइएको छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई स्वस्थ, स्फूर्ति र ताजापनका लागि जरुरी छ हार्मोन कसरी बढाउने भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्यौं। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरु माझ पुर्याउनका लागि फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।